Hello guys, welcome back to my channel. Namaste, sabhijana lai. Pora dekhna saknuhuncha hamro gaun ani tesai gari chimiki gaunharu. Aaja chai bhauju ra ma ghas katna jaidai chhau. Bhauju le malai kurdai hununcha chautara ma so ma tya jaidai chu. Bhettai maile bhauju lai. Chalo. Jungle jani baato chai yesto cha. Aba yaha bata chai salla ko rukharu salla ghari start huncha. Yo chai orar sano orar raicha ya. म यो ठाउँमा धेरै वर्षपछि आए लास्ट टाइम आमासँग आएको थिए धेरै सेनिटाइजर लिएर आउँदै त जुका यति धेरै लाग्छ साँच्चै कति धेरै जुगा लाइने र बाख्रा चढ्ने भइरह होला कि धेर लाग्यो हामी चौताराबाट उकालो लाग्यौँ भाउजू र म भाउजूले कता लैजानुहुन्छ हेरौँ अलि डर लाग्ने भिरमा चाहिँ नलैजानु है भाउजू अस्ति काटेको हो पर तपाईँ ठुलो बाले नि तपाईँको कता तल्लो हो ए लास्ट टाइम ठुलो बाबुले त्यहाँ घाँस काट्नुभएको थियो भाउजूले यता यस्तो डराउने ठाउँमा अनि ऊ त्यहाँ तल्लो पनि भाउजूले काट्नुभएको सो हामी जाँदैछौँ जुगा यति धेरै लागेको छ जुगा आमामा तर्साउने जस्तो एकैचोटि सात आठवटा जुगा जुगा लाग्छ ऊ यहाँबाट त छङ्गै भिर्छ त सिधै तल जान्छ जुका कति ठुलो घर जुगा बाटो हेर्दै हुनुहुन्छ भाउजू अहिले गाउँ तल छ चाहिँ भिरमा आइपुग्यो अब एकछिन पाँच मिनट जति रेस्ट गरेर खास काट्ने अनि बोकेर भारी बनाएर जाने यस्तो भिरमा घाँस काट्न आएको है तल छ बाटो चाहिँ भाउजू चाहिँ एकछिन त्यहाँ बोल्दै हुनुहुन्छ फोनमा सो गजलना भनेको चाहिँ यो हो गाइस यस्तो घाँसलाई चाहिँ हामीले गजलना भन्छौँ अब यही घाँस काट्ने हेर्दाखेरि कस्तो डर लाग्ने देखेको सिधै बिरालो ओहो सुया हामी चाहिँ अब घाँस काट्नु लागेको यो गजलनाहरू सी यु लेटर हामीले चाहिँ यसलाई आँसी भन्छौँ अब यही आँसीले घाँस काट्ने गजलनाहरू तपाईँको गाउँतिर के भन्छ प्लिज डु कमेन्ट सो गाइस मैले चाहिँ यति तल पनि छ यति काटेँ यता बिरको अनि भाउजू चाहिँ अलि तलतिर हुनुहुन्छ अब मेरो भाग यति काट्नु छ यति भाउजू चाहिँ त्यहाँ पुरा यस्तो भिरालोमा काट्दै हुनुहुन्छ क्यामरा साइ पर्सन
मेरो हालत यस्तो छ। घाँस काट्नु आएको मेसिन भन्दा पनि छिटो काट्नु हुँदै थियो भाउजूले त। मैले त यो छैन अरू मेसो गरी काट अप्ठ्यारो रहेछ क्या बाटो यस्तो भिडमा, म कहिल्यै नआएको थिएन अनि साह्रो बारीमा काटे जस्तो घाँस चाहिँ भिडमा काटेको थिएन अनि। मलाई यो उस बनाउन आउँदैन कि मुठा पार्नु, त्यही भएर भाउजूले मुठा पार्नु लाग्नु भएको छ। यहाँबाट तल खस्यो भने त सिधै तल नि भाउजू तल जाने रहेछ त। आमा कहाँ पुगिन्छ यहाँबाट तल घटमा बल्ल एक मुठा भाउजूको घाँसको भारी पुऱ्याइसक्नु भयो। मैले काटेको बल्ल एक मुठो भयो। घाँसको भारी रेडी गर्दै हुनुहुन्छ भाउजूले। कति ठुलो बारी हो, बिग बारी, एकदम बडेमानको बारी। भाउजू चाहिँ मेरो भारी बनाउँदै हुनुहुन्छ तल। अघि भाउजूको भारी रेडी, नाउ मेरो भारी रेडी गर्दै हुनुहुन्छ। भाउजूले बनाइदिनु भएको घाँसको भारी पुग्यो गाडीसम्म। बाटो चाहिँ खतरै छ, भारी चाहिँ अस्तिको भन्दा अलि कोटमा आइपुग्यो। मेरो हालत भाउजू पसेरी हुनुहुन्छ। कस्तो छ भाउजूको भारी? एकदम ठुलो छ। ऊ आमामा मेरो भारी यता र उता, भाउजूको भारी सरी बहुत बडा।